गाउँमा बत्ती थिएन। गाउँलेहरू टुकीको उज्यालोमै आफ्नो दैनिकी चलाउँथे। टुकीले भान्सा कोठा मात्रै हुन्थ्यो, अनि अब भान्सा कोठा भएपछि बाहिर यताउति हुनलाई नै अप्ठ्यारो हुन्थ्यो। अँध्यारो गाह्रो चोटा कोठा यता त्यता गर्ने गाउँको घर त, अनि त्यहाँबाट बच्चाहरूलाई पढ्नु पनि त्यस्तै अप्ठ्यारो हुन्थ्यो। कालो पनि हुन्थ्यो बच्चाहरूलाई पढाउन उ गर्दाखेरि, अब यो नाकभरि कालो हुनु धुवाले कि धुवाले। अनि त्यही गाउँलेहरूमध्ये थिए सुदर्शन बुढाथोकी, जो आफ्नो अँध्यारो गाउँलाई उज्यालो बनाउन चाहन्थे। पहिला हामीसँग यहाँ धान मिल, चुरा मिल सञ्चालन गरिराखेका थियौँ। त्यसले सञ्चालन गर्दा गर्दै हामीले चाहिँ बिजुली बाल्ने, बिजुलीको गाउँमा रहर भएको कारणले बिजुली बनाउने भनेर सुरु गऱ्यौँ। बिजुली बाल्दाखेरि हामीले सानो स्केलमा एउटा 7 किलोवाटको जेनेरेटर राखेर बिजुली बालेका थियौँ, होइन। उपभोक्तालाई अलिकति ठुलो बनाऊ, हामीलाई पनि पुगेन भन्ने कुरो आयो। त्यसपछि क्षमता वृद्धि गरौँ त, सम्भावना छ भन्ने कुराले क्षमता वृद्धितिर लाग्यौँ। टर्बाइन जेनेरेटरहरू बनाउँदा इन्स्टल गर्दा गर्ने क्रममै नेसनल ग्रिड आइपुग्यो। बुढाथोकीको अनुसार 2070 सालमा निर्माण भएदेखि यस लघु जलविद्युतबाट हरेक वर्ष 182,160 किलोवाट ऊर्जा खेर गइरहेको थियो। राष्ट्रिय ग्रिड आएदेखि यसरी नै देशभर अन्य लघु जलविद्युतबाट पनि करिब 5 मेगावाटभन्दा बढी ऊर्जा खेर गइरहेको छ। तर यही स्याउरेभूमि लघु जलविद्युतबाटै सुरु भयो लघु जलविद्युतलाई राष्ट्रिय ग्रिडमा जोड्ने अभियान। 71 साउनभन्दा अगाडि विद्युत प्राधिकरणमा 100 किलोवाटभन्दा साना जलविद्युत आयोजना, लघु जलविद्युत आयोजनाहरूको खरिद, विद्युत खरिद गर्ने कुनै प्रावधान थिएन। र त्यसको कारणमा एउटा प्राविधिक थियो र एउटा कानुनी। यसको लागि AEPCले पनि उल्लेख्य भूमिका खेल्यो। जेफ UNDPको प्राविधिक सहयोगमा AEPCले नेपाल विद्युत प्राधिकरणको सबै समस्यालाई सम्बोधन गर्दै प्राविधिक मापदण्ड तयार गर्यो, जसमा नेपाल विद्युत प्राधिकरण पनि राजी भयो र यसरी नेपालमै पहिलो पटक लघु जलविद्युतलाई राष्ट्रिय ग्रिडमा जोड्ने ऐतिहासिक निर्णय भयो। यही निर्णयपछि ELC यानि इलेक्ट्रोनिक लोड कन्ट्रोलरको प्रयोग गरी लघु जलविद्युतलाई राष्ट्रिय ग्रिडमा जडान गर्ने कार्य सुरु भयो। हेरौँ ELCले लघु जलविद्युत र राष्ट्रिय ग्रिडलाई कसरी जोड्छ त। सुरुमा खोलाको पानीलाई छेकिन्छ, यसलाई वेयर भनिन्छ। छेकेको पानीलाई डाइभर्ट गरेर कुलोबाट ल्याइन्छ। कुलोमा ल्याउँदा डिसेल्टिङ पनि गरिन्छ। यसरी डिसेल्टिङ भएर आएको पानी पेनस्टकबाट टर्बाइनमा आउँछ र टर्बाइनमै मेकानिकल एनर्जीमा कन्भर्ट हुन्छ। मेकानिकल एनर्जीमा कन्भर्ट भएको ऊर्जा जेनेरेटरमा जान्छ र जेनेरेटरबाट उत्पादन भएको विद्युतलाई ELCले गाउँको लोड र ब्यालेस्टको लोडलाई म्यानेज गर्ने काम गर्छ। मानौ जेनेरेटरले 23 किलोवाट विद्युत उत्पादन गरिरहेको छ र गाउँमा 13 किलोवाट मात्र खपत छ भने 10 किलोवाटलाई ELCले नै ब्यालेस्टतिर पठाउने निर्णय गर्छ। यानि कि 13 किलोवाट गाउँमा र 10 किलोवाट ब्यालेस्ट लोडमा पठाउने काम ELCले नै गर्छ। सामान्य अवस्थामा ELC स्थिर रहन्छ। केही गरी ग्रिडमा आउटेज भयो भने वा ग्रिडमा डिस्टर्बेन्स भयो भने ELC एक्सनमा आउँछ र ब्यालेस्ट लोडतिर पठाउँछ। अहिले हामीले चाहिँ तपाईँको चाहिँ भनौँ न 11 केभीमा मात्रै सिन्क्रोनाइज गरेछौँ होइन स्याउरेभूमिको हकमा, तर अब 400 भोल्टको डिस्ट्रिब्युसन पोइन्टमा पनि सिन्क्रोनाइज गर्ने हिसाबले हामीले चाहिँ त्यसलाई यो चाहिँ टेक्निकल स्ट्यान्डर्डलाई इम्प्रुभ गर्नुपर्ने, रिभाइज गर्नुपर्ने, अपडेट गर्नुपर्ने भन्ने डिरेक्सनमा हामी गइरहेको अवस्था हो। हामी आत्मनिर्भर हुने स्थानीय स्तरमा यसले रोजगारीदेखि लिएर सिँचाइदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ टेवा पुर्याउँदै
अघि बढ्यो भने बढ्न सक्ने सम्भावना छ। तर यो सबै अहिले इन प्लेस एउटा सर्टेन प्लेसमा आइसके पछाडि यसले के चाहिँ निश्चित गर्यो भने कुनै पनि ठाउँमा तपाईँ यदि आज लघु जलविद्युत गर्नुभयो र भोलि ग्रिड पुग्यो भने पनि तपाईँ समस्यामा पर्नुहुन्न। जहाँ निड छ त्यहाँ ग्रिड छैन, त्यहाँ उसले बनाउनु सुरु गर्दा भयो, त्यहाँका लोकल स्थानीय जनताले सुरु गर्दा भयो, केही गरेर ग्रिड पुगिहाल्यो भने पनि बाटो छ त्यहाँनिर, उसले चाहिँ विद्युत खरिद बिक्री गरेर लिन्छ र उसलाई फाइदा नै हुन्छ। अब यसले राष्ट्रिय ग्रिडलाई वार्षिक रूपमा 178,245 किलोवाट ऊर्जा दिँदै जानेछ र यसरी नै स्याउरे भूमिबाट सुरु भएको यो अभियानले अब देशभरिकै माइक्रो हाइड्रोलाई सहज रूपमा जोड्दै आर्थिक फाइदा दिनेछ भन्ने विश्वास लिएका छौँ।